इम्पिडेन्स हो हेर हामी जेड लाई के भन्छौ भन त इम्पिडेन्स एसी मा पढ्छौ तिमीहरु इम्पिडेन्स को मतलब सर्किट को इक्विभ्यालेन्ट र एक्सियल भन्छौ नि तिमीहरु एक्सियल भनेको थाहा होला इन्डक्टिभ रिएक्टेन्स भनेर इन्डक्टिभ के भन त बाबु रिएक्टेन्स यसको युनिट ओहम हुन्छ हेर इन्डक्टिभ रिएक्टेन्स को मतलब रेसिस्टेन्स अफर बाइ इन्डक्टर इन्डक्टरले कोइलले कति रेसिस्टेन्स अफर गरेको हो बाबु रेसिस्टेन्स अफर बाइ के भन त इन्डक्टर रेसिस्टेन्स अफर बाइ इन्डक्टर टु कसलाई भन त एसी लाई त्यस्तै तिमीहरु यो भन्छौ एक्सियल एक्सी एक्सियल भनेको त एल ओमेगा हो हैन बाबु एक्सियल भनेको एल ओमेगा एक्सी भनेको 1/c ओमेगा ध्यान दिएर सुन्नुस् बोर्डमा ठीक छ सबैजना लेख्नु भयो अब हेर्नुस् एक्सियल को रेसिप्रोकल यो स्टुडेन्टहरुलाई थाहै हुँदैन बाबु ससेप्टेन्स भनेर तिम्रो आइएम को एग्जाम में एकचोटी सोधेको रेसिप्रोकल अफ इम्पिडेन्स इज कल्ड के तिमीहरु के भन्नु एडमिटेन्स है अनि रेसिप्रोकल अफ एक्सियल लाई के भन्नु ससेप्टेन्स ससेप्टिलिटी भन्छौ नि बाबु त्यो हाम्रो प्योर म्याग्नेटिजममा त्यो आइवाइएच हो त्यो छुट्टै कुरा हो यो छुट्टै कुरा हो यो ससेप्टेन्स हो ससेप्टिलिटी हैन यो सो एकचोटी मलाई मेसेज गर्नु सबैजना लेख्नु भयो मेसेज गर्नुस् मलाई छिटो फास्ट यस सर एकदम फ्रेश भएर पढ के बाबु अलिकति पनि प्रेसर लिएर नपढ मेरो क्लास अब यो सकिसकेपछि अब हामी अगाडि बढौं जस्तै मानौ रेसिस्टेन्सलाई तिमीहरु सिरिज प्यारललमा जोड्न सक्छौ भने तिमीहरु कन्डक्टेन्सलाई पनि त जोड्न मिल्छ मिल्दैन र बाबु जस्तै यहाँ हेर त सबैजना दुईटा रेसिस्टेन्स एउटा R1 अर्को R2 हो यो दुईटालाई जब सिरिजमा जोड्छौ नि अथवा प्यारललमा भन प्यारललमा जोड्छौ भने यसरी भन्छौ तिमीहरु 1/Rp बराबर 1/R1 प्लस 1/ के भन्छौ R2 अब सिम्पली तिमीहरु के भन्नु Rp भनेको प्रोडक्ट बाइ के भन त सम लेख्देऊ बाबु सबैजना भनाइको मतलब दुईटालाई तपाईले प्यारललमा जोड्नु भएको छ भने सिम्पली के बुझ्नुस् प्रोडक्ट बाइ के भन त सम बुझ्नुस् अब मान्दिनुस् यो त हाम्रो प्यारललको कुरा हो हैन बाबु अब म के गर्दै छु कन्डक्टेन्सलाई म जोड्दै छु प्यारललमा रेसिस्टेन्स के हुन्छ 1/Rp बराबर 1/R1 प्लस 1/R2 हैन 1/Rp लाई के लेख्छौ Gp अनि यो के लेख्छौ G1 यो के लेख्छौ G2 भनाइको मतलब सर रेसिस्टेन्स प्यारललमा जोड्दा प्रोडक्ट बाइ सम कन्डक्टेन्स प्यारललमा जोड्दा एडिसन हुन्छ हेर न G1 प्लस G2 बुझिराछौ अब मेरो कुरा हेर त कन्डक्टेन्सलाई प्यारललमा जोड्दा सिम्पली G1 प्लस G2 यो Gp भनेको बुझ्नु प्यारललको इक्विभ्यालेन्ट ल अब हेर त इन सिरिज को कुरा गर्छु म सिरिजमा हामी के भन्छौ अब थाहा छ RS भनेको सिम्पली R1 प्लस R2 भन्छौ हैन र बाबु RS लाई 1/GS लेख्छौ हेर यो 1/G1 यो 1/ के भन त G2 हेर भनेपछि कन्डक्टेन्सलाई सिरिजमा जोड्दा के आयो त हेर त सबैजना कन्डक्टेन्सलाई सिरिजमा जोड्दा GS भनेको प्रोडक्ट बाइ के भन त सम भन्नाले दुईटा कन्डक्टेन्सलाई तपाईहरु सिरिजमा जोड्नु भयो भने प्रोडक्ट बाइ सम जस्तै तीनटालाई सिरिजमा जोड्छौ भने G1 G2 G3 बाइ G1 G2 प्लस G2 G3 प्लस G1 G3 हेर कन्डक्टेन्सलाई जोडेको तिमीहरु केमा भन्न त बाबु सिरिजमा हेर
लेख्नुभयो सबैजना? ल अब मानिदिनुस् तपाईसँग n वटा रेसिस्टेन्स छ बाबु ल 4n इक्वल के भन त रेसिस्टेन्सेस n वटा इक्वल रेसिस्टेन्स तिमीलाई यदि दिएको छ भने सबैलाई सिरिजमा जोड्दाखेरि कति हुन्छ बाबु nr हुन्छ हेर n वटा इक्वल रेसिस्टेन्स यदि दिएको छ भने हामी rs बराबर के लेख्छौं भन त rs बराबर nr लेख्छौं हैन त्यस्तै मलाई भन त rp बराबर के लेख्छौं r/n लेख्छौं हैन यो दुईटाको रेशियो निकाल यो rs जुन देखिरहेछ नि बाबु यो rs भनेको सिरिजको इक्विभ्यालेन्ट हो र सिरिजमा जोड्दा म्याक्सिमम हुन्छ याद गर सो यसलाई हामी r max पनि भन्छौं र यसलाई r min भन्छौं यो भनेको n स्क्वायर हो कहिलेकाहीँ यो पनि सोधिरहन्छ म्याक्सिमम र मिनिममको रेशियो कति हो म्याक्सिमम केमा हुन्छ बाबु सिरिजमा मिनिमम केमा हुन्छ प्यारललमा सो r max by r min भनेको n स्क्वायर त्यस्तै तिमीहरु यो दुईटालाई माइनस पनि गर्न मिल्छ rs minus rp भनेको n स्क्वायर minus 1 by n into r कहिलेकाहीँ n को भ्यालु निकाल्नु छ भने n बराबर रूट अन्डर rs by rp हेर त सिरिजको इक्विभ्यालेन्ट दिएको हुन्छ प्यारललको पनि दिएको हुन्छ रेशियो निकाल सबैजना लेख्या छौ बाबु मलाई मेसेज गर्देऊ सबैजना हजुर सर ल डन सर ल अब यसलाई म मेटाउँछु बाबु ठीक अब फेरि अर्को कुरा भन्दैछु ध्यान दिएर सुन कन्सन्ट्रेट भएर अहिले हामी जति कुरा पढ्यौ बाबु इक्वलको केसमा हैन इक्वलमा हामी यस्तो चीजहरु भन्छौं ठीक अब तिम्रो जाँचमा मान्नु हेर दुईटा डिफरेन्ट रेसिस्टेन्स छ ध्यान देऊ त बाबु सबैजना एउटा R1 छ अर्को R2 ल यो दुईटाले जब सिरिजमा जोड्यो नि बाबु तिमीसँग RS छ प्यारललमा जोड्दा RP छ अनि RS को भ्यालु पनि दिएको हुन्छ RP को भ्यालु पनि दिएको हुन्छ हेर ध्यान दिएर सुन बाबु एकदम फ्रेश भएर सिरिज र प्यारललको इक्विभ्यालेन्ट छ भन्ने हामी R1 र R2 को भ्यालु कसरी निकाल्ने हो सो एक लाइनमा उडाउने एउटा टेक्निक दिदै छु म सबैजना बोर्डमा हेर R1 equals to 1 by 2 RS plus RS square minus 4 RS into RP लेख त बाबु सबैजना R2 बराबर 1 by 2 RS minus RS square minus 4 RS RP भनाइको मतलब RS र RP छ भने यो फर्मुलाइज गर्छौ एकै लाइनमा आन्सर आउँछ 1 by 2 RS plus root under RS square minus 4 RS into RP R2 निकाल्नु छ भने यो फर्मुला सम्झिनु होला एक लाइनमा आउँछ अब हेर लेख्नु भयो सबैजना लेख्नु भयो मलाई मेसेज गर्दिनुस् छिटो यस सर ल ठीक छ अब एउटा कुरा फेरि सुनाउँछु ध्यान दिएर सुन ल मानौ दुईटा रेसिस्टेन्सलाई तिमी सिरिजमा जोड्यौ 9 छ बाबु अनि दुईटा रेसिस्टेन्सलाई प्यारललमा जोड्यौ 2 छ हेर भनाइको मतलब जब सिरिजमा जोड्नु हो 9 छ प्यारललमा जोड्नु हो 2 छ भने त्यो दुईटा रेसिस्टेन्सको भ्यालु कति होला यु हैव टु फाइन्ड सो तिमीहरु यहाँ डाइरेक्टली पुट गर त हेर त बाबु सबैजना
यो आरएस भनेको कति हो 9 प्लस यो 9 को स्क्वायर कति हुन्छ बाबु 81 माइनस 4 इन्टु आरएस 9 इन्टु 2 यसको रुट हैन बाबु। अब हेर त ध्यान दिएर 9 चौक 36 दुना 72 72 81 माइनस 72 भनेको 9 रुट 9 3 9 प्लस 3 कति हुन्छ बाबु 12 12 बाई 2 कति भन त 6 भनेको मतलब R1 को भ्यालु आयो 6 बाबु R1 6 छ भने R2 कति होला 3 होला किन दुईटाको सम हो 9 भनेको मतलब यस्तो टाइपको क्वेशन दियो भने अब कति स्टुडेन्टले के गर्छ थाहा छ हिरो भन्छ के गर्छ थाहा छ यहाँ हेर R1 प्लस R2 बराबर 9 इक्वेसन 1 मान्छ अनि प्रोडक्ट बाइ सम हेर न प्रोडक्ट बाइ के भन्न त सम प्रोडक्ट बाइ सम गरेर 2 इक्वेसन 2 मान्छ हेर अनि यो दुईटा इक्वेसनलाई सल्भ गर्ने यो वेस्टिङ द टाइम हो यो झुकेर पनि नगर्ने सो मैले के भन्न खोजेको मेरो कुरा बुझ्नु भयो हामी सल्भ नगर्ने के अब टाइम पास यो फर्मुला सेट गरेर एकै लाइनमा एन्सर आउँछ सो सबैजना क्लियरली बुझ्नु भयो मैले के बुझाउन खोजेको के गर्ने के नगर्ने बुझ्नु भयो कि नै छिटो भन्नुस् बुझेस सर ल ठीक छ एकजनाले भनेको छ सर यो क्वेशन फेरि भन्नु यो क्वेशन के छ बाबु कि दुईटा रेसिस्टेन्सलाई सिरिजमा जोड्दा 9 छैन अनि प्यारललमा जोड्दाखेरि 2 छ के त्यही दुईटा रेसिस्टेन्सलाई जब सिरिजमा जोड्यौ 9 आयो इक्विभ्यालेन्ट अब त्यही दुईटा रेसिस्टेन्सलाई तिमी प्यारललमा जोड्यौ इक्विभ्यालेन्ट कति आयो 2 आयो अब R1 र R2 को भ्यालु चाहियो के बाबु मलाई इक्विभ्यालेन्ट दिएको हो R1 R2 को भ्यालु चाहियो सो यो फर्मुला सम्झिनु होला ठीक ल अब म यसलाई मेटाउँछु मजा आउँछ बाबु तिमीहरु खाली कन्सन्ट्रेट भएर हेर धेरै नयाँ कुराहरु सिक्छौ क्लासमा अब यसलाई म हटाउँछु हेर अब एउटा क्वेशन छ बाबु लेख त सबैजना क्वेशन भनेर लेख when two resistances are connected in parallel the parallel मा जोड्दा the equivalent is 3.43 when connected in series the equivalent is 14 ohm then value of resistance will be एकचोटी पढ बाबु सबैजना छिटो सजिलो क्वेशन हो त्यस्तो गाह्रो पनि छैन यो क्वेशन ल यसको आन्सर भन त बाबु कसले भन्छ पहिला के भन्न छ हेर when two resistances are connected in parallel मा जोड्दा 3.43 छ बाबु
अनि सिरिजमा जोड्दा 14 छ भने त्यो रेसिस्टेन्सको भ्यालु कति होला? धेरै स्टुडेन्टले के गरे होला, अघि जुन फर्मुला मैले लेखाएँ त्यही फर्मुला युज गरिरहे होला तिमीहरू हैन। अब त्यो फर्मुला युज गर्छौ भने अलिकति होस पुर्याऊ, यहाँ पोइन्टमा छ बाबु, अनि त्यो फर्मुला युज गर्छौ भने पोइन्टमा आयो रुटमा भने कम्प्लेक्स भइदिन्छ हेर। सो यहाँ होल नम्बर छ भने मात्रै त्यो फर्मुलातिर जानु, यहाँ पोइन्टमा दियो भने अलिकति दिमाग चलाउन, ब्रेन। यहाँ हेर त बाबु, जस्तै ध्यान दिएर सुन बाबु, कन्सन्ट्रेट भएर म के बोल्दैछु मेरो बोलीमा ध्यान दिऊ। जब दुईटालाई तिमी प्यारललमा जोड्यौ अनि प्यारललमा जोड्दा इक्विभ्यालेन्ट छ 3.43। हामी के भन्छौ बाबु, प्यारललमा इक्विभ्यालेन्ट स्मलर देन स्मलेस्ट भनेको मतलब यो दुईटै भन्दा यो के छ, सानो छ हेर। प्यारललमा इक्विभ्यालेन्ट स्मलर देन के भन त, स्मलेस्ट। +2 देखि सुन्दै आइरहेको छु तिमीहरू, यो दुईटा भन्दा यो के छ, सानो भनेपछि यो भन्दा दुईटा के हुन्छ, ठुलो हुन्छ बाबु। हेर बाबु, म एकचोटि फेरि भन्छु, यो दुईटै भन्दा यो सानो छ भने यो भन्दा दुईटा के होला, ठुलो। मलाई यो भन्दा ठुलो भ्यालु चाहिएको हो के बाबु। अब हेर्नु, यो 2 सानो छ, यो आन्सर हुँदैन, कट। यो 1 सानो छ, यो पनि हुँदैन, कट। 10, 5, 15 हुनुपर्ने 14, यो पनि हुँदैन, कट। 3टा रङ छ भने लास्टको पक्कै राइट होला बाबु। रफै गर्नु पर्दैन, अलि ब्रेन चलायो भने। हेर त सबैजना, तिम्रो टार्गेट हो यो भन्दा ठुलो भ्यालु हेर्ने, अनि यो भन्दा ठुलो भ्यालु भनेको हेर त, यहाँ 2 छैन, त्यहाँ पनि छैन, यो दुईटाको सम 15 हुनुपर्ने 14, त्यो पनि हुँदैन। सो हाम्रो डी एन्सर इज करेक्ट। सो यो कुरा सबैजना बुझ्नु भयो, मलाई मेसेज गर्नुहोस् फास्ट। R2 मात्रै ठुलो हैन, दुईटै ठुलो हुनु पर्यो। जस्तै यहाँ हेर त, एउटा रेसिस्टेन्स 3 छ, अर्को 6। यो दुईटालाई जब प्यारललमा जोड्छौ भने प्रोडक्ट बाइ सम हुन्छ हैन बाबु। कति आयो, 2 आयो। सो म के बुझाउन खोज्दै छु हेर, यो दुईटा रेसिस्टेन्सको इक्विभ्यालेन्ट निकाल्छु नि प्यारललमा, यो दुईटा भन्दा सानो कुन हो, 3। एन्सर 3 भन्दा पनि सानो आउँछ के बाबु, इक्विभ्यालेन्ट चाहिँ। अब यो दुईटै भन्दा 2 सानो छ भने 2 भन्दा दुईटा के होला, ठुलो होला। जस्तै म भन्दा तिमीहरू जुनियर छौ, यसको मतलब तिमीहरू भन्दा म सिनियर छु। उल्टो बुझ के, उल्टो। यो दुईटै भन्दा यो सानो छ भने यो भन्दा दुईटै भ्यालु के होला, ठुलो होला। मात्रै R2 हैन, दुईटै भ्यालु। अब यो भन्दा मलाई ठुलो चाहियो, यो त R1 त ठुलो छँदैछ, तर यो त ठुलो छैन नि, दुईटै ठुलो चाहियो के बाबु। ल क्लियर भयो, बुझ्यौ? मलाई फेरि मेसेज गर। ल ठिक छ, ठिक छ। ए तिमीहरू एक दुईजनाले भनेको छ नाइ नाइ, यति सिम्पल कुरा बुझिरहेको छैनौ। कन्सन्ट्रेट हो क्या पहिला तिमीहरू। मैले के भनेको, मेरो क्लासमा फुल्ली कन्सन्ट्रेट बोर्डमा हुनुपर्छ, नयाँ नयाँ दिमाग नलगाऊ। यति इजी तरिका छ नि मेरो बुझाउने स्टाइल, जसले नै बुझ्छ, तर बुझ्ने इन्टेन्सन हुनु पर्यो स्टुडेन्टको। मैले केही भनेकै छैन। दुईटा रेसिस्टेन्स R1 R2, यो दुईटाले जब प्यारललमा जोड्छौ इक्विभ्यालेन्ट छ 3.43। यो दुईटै भन्दा यो भ्यालु के छ, सानो। हेर त, मैले यहाँ देखाइदिएको छु, यो दुईटै भन्दा यो भ्यालु सानो छ। अब यो दुईटै भन्दा यो सानो हुन्छ, हामीलाई थाहा छ, कन्फर्म छ हामी। भनेपछि यो 2 भन्दा दुईटै भ्यालु के होला, ठुलो त होला नि। अब मलाई यो भन्दा ठुलो भ्यालु हेर्नु छ के, अनि यो भन्दा ठुलो भ्यालु यो त छैन नि त, यो छ तर यो छैन, दुईटै ठुलो हुनु पर्यो। सो यो ए रङ, बी रङ, सी पनि रङ, डी राइट। अब त बुझ्यो होला नि। ल मेरो बोलीमा ध्यान दे, तल लेखिदेऊ त सबैजना। इन प्यारलल कम्बिनेसन इक्विभ्यालेन्ट इज स्मलर देन स्मलेस्ट। तल लेखिदेऊ त बाबु, इन प्यारलल कम्बिनेसन इक्विभ्यालेन्ट इज स्मलर देन के भन त, स्मलेस्ट।
in parallel combination equivalent is smaller than के smallest. अब अघिको अप्सनमा त तिमीहरू बुझ्यौ। अब मानौ यहाँ अप्सन ए मा 9 छ, बी मा 5 छ, हेर यो 10 छ, यो 4 छ, यो 7 छ, यो पनि 7, यो 8 छ, यो 6 छ। अब मलाई भन प्यारललमा हाम्रो इक्विभ्यालेन्ट छ 3.43। सबैजना हेर बोर्डमा, यो 3.43 भन्दा हेर त यो दुईटै ठुलो छ, त्यो पनि ठुलो, यो पनि ठुलो, यो पनि ठुलो। अब कुनमा टिक लगाउने हो? अब त टेन्सन भयो, सबैको सम पनि 14 नै छ र यो भन्दा ठुलै छ। हेर हेर्दा लाग्छ चारवटै एन्सर राइट हो। सो एक्जाममा यस्तो अप्सन दियो भने तिमीहरू के गर्ने थाहा छ? उल्टै अप्सनलाई चेक गर्ने। कुन अप्सनको प्रोडक्ट बाइ सम 3.43 आउँछ त्यही एन्सर हो। जस्तै यसको प्रोडक्ट बाइ सम गर 95 को, यसको प्रोडक्ट बाइ सम गर, कसको प्रोडक्ट बाइ सम गर्दा 3.43 आउँछ त्यही एन्सर हो के हो। भनाइको मतलब उल्टै अप्सनलाई चेक गर्ने। र अघिको अप्सन छ भने त्यसपछि त केही गर्नै पर्दैन, डाइरेक्टली टिक लगाउने अघिको अप्सन। तर जाँचमा अप्सन कहिलेकाहीँ चेन्ज गरिदिन्छ, भन्नाले यस्तो अप्सन राखिदियो, त्यति बेला के गर्ने हो कि अप्सनको प्रोडक्ट बाइ सम। सो मैले के बुझाएको बाबु, तिमीहरू बुझ्यो कि बुझेन मलाई मेसेज गर। यस्तो क्वेसनमा डाइरेक्टै यस्तो अप्सनमा अप्सनलाई चेक गर्ने। बुझ्यो कि बुझेन भन्न छिटो। बुझ्यौ सर? ल हैन, CM2 मा मैले प्योर म्याथमेटिक्स पढाएको छैन हो। CM2 मा हैन, CM3 मा सायद एक लेक्चर पढाएको छु, CM2 मा पढाएको छैन। CM2 मा मेरो स्टार्टिङ क्लास हिजो थियो, हिजोबाट म DC स्टार्ट गरेको छु। ल अब यसलाई म मेटाउँछु। यहाँ तिमीहरू टेक्निकहरू सिक, बुझ्यौ? र घरमा क्वेसन प्र्याक्टिस गर, अनि मजा आउँछ। अब हेर, ध्यान दिएर सुन्नु। कसैले तिमीलाई सोध्छ बाबु कि DC मा कतिवटा स्टेट हुन्छ, तिमीहरू DC मा के भन्नु? दुईटा स्टेट हुन्छ। हेर एउटा हुन्छ STD स्टेट। हेर STD के भन्न त बाबु? स्टेट। र अर्को हुन्छ ट्रान्जिएन्ट स्टेट। हेर एउटा हुन्छ STD स्टेट, अर्को के भन्न त? ट्रान्जिएन्ट स्टेट। ल DC मा दुईटा स्टेट, एउटा STD र अर्को के भन्न त? ट्रान्जिएन्ट स्टेट। ल अब बोर्डमा हेर, ध्यान दिएर सुन्नु मेरो कुरा। ल यो रेसिस्टेन्स हो, इन्डक्टर हो, यहाँ स्विच राखेको छु बाबु म। ल यहाँ सेल छ, हेर ब्याट्री, यो रेसिस्टेन्स हो, यो L। L भनेको इन्डक्टरको इन्डक्टेन्स, यहाँ स्विच छ बाबु। ल अब बोर्डमा हेर्नु सबैजना, जब स्विच अफ छ नि बाबु, करेन्ट छ 0। हेर त, स्विच अफको बेला करेन्ट कति? 0। तिमीले के गर्यौ? स्विच अन गरिदियो। स्विच अन गर्दाखेरि करेन्ट के पायो? म्याक्सिमम। हामीलाई के लाग्छ बाबु? 0 बाट एकैचोटि म्याक्सिमम गएको जस्तो, तर रियलमा त्यस्तो हुँदैन बाबु। 0 बाट बढ्दै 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 म्याक्सिमम जान्छ। हेर, सो 0 र म्याक्सिमम बीचको जुन अवस्था हो नि स्टेट, त्यसलाई हामी भन्छौँ ट्रान्जिएन्ट स्टेट। याद गर, जस्तै म्याक्सिमम करेन्टको भ्यालु छ बाबु 10 एम्पियर। मानौ कुनै सर्किट छ, त्यसको म्याक्सिमम करेन्टको भ्यालु 10 एम्पियर। स्विच अफको बेला 0, अनि अन गरेपछि एकछिन पछाडि म्याक्सिमम। अब मलाई भन त, 0 र 10 को बीचमा एउटा भ्यालु छ कि धेरै भ्यालु छ? मलाई मेसेज गर त।
0 र 10 को बीचमा एउटा भ्यालु कि धेरै भ्यालु छ मेसेज गर। मेनी भ्यालु, धेरै भ्यालु छ बाबु हो भनेपछि 0 र 10 को बीचमा जुन स्टेट छ नि बाबु त्यसैको नाम हो ट्रान्जिएन्ट। अब सर्किटमा 10 एम्पियर भइसकेपछि अब करेन्ट चेन्ज हुँदैन। थ्रु आउट द सर्किट अब कन्स्ट्यान्ट भइदियो। सो करेन्ट चेन्ज हुने भनेको खालि 0 बाट म्याक्सिममको बीचमै हो। म्याक्सिमम एटेन गरिसकेपछि अब त्यो म्याक्सिममको भ्यालु चेन्ज हुँदैन। भनाइको मतलब म्याक्सिमम पछिको स्टेटलाई भन्छौँ हामी एसटिडी स्टेट। हेर त बाबु यो एसटिडी को मतलब के हो थाहा छ? लेखदेऊ त। आई म्याक्स पछिको स्टेट, आई म्याक्स पछिको के भन त स्टेट। अनि यो भनेको 0 र म्याक्सिमम बीचको स्टेट। 0 टु के भन त बाबु म्याक्सिमम। 0 र म्याक्सिमम बीचको स्टेटलाई भन्छौँ ट्रान्जिएन्ट। हामीले लाग्छ 0 बाट भत्तै एकैचोटि म्याक्सिमम गयो, तर 0 बाट बढ्दै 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 म्याक्सिमम जान्छ। सो जबसम्म चेन्ज भयो ट्रान्जिएन्ट, चेन्ज हुन छोड्यो एसटिडी। ल अनि यसको इक्वेसन कस्तो हुन्छ थाहा छ बाबु? ट्रान्जिएन्ट करेन्टको इक्वेसन हेर, म त्यो इक्वेसन पनि लेखिदिन्छु, कहिलेकाहीँ सोध्न सक्छ। आई बराबर आई नट 1 माइनस ई को पावर माइनस आर बाई एलटी। हेर त बोर्डमा आई बराबर आई नट 1 माइनस ई को पावर माइनस आर बाई एलटी। यो यस्तो इक्वेसन हो बाबु। कुन टाइममा करेन्ट निकाल्नु छ त्यो टाइममा करेन्ट आउँछ। यो आई भनेको आफ्टर टाइम टी को करेन्ट हो, इन्स्ट्यान्टेनियस। यो आई नट भनेको बाबु पिक करेन्ट हो, जसलाई म्याक्सिमम करेन्ट भन्छौँ। र पिक करेन्टको भ्यालु हुन्छ ब्याट्रीको इएमएफ बाई रेसिस्टेन्स। ब्याट्रीको इएमएफ कति छ रेसिस्टेन्सले डिभाइड गर, यो पिक करेन्ट। यसको प्रुफ पनि हुन्छ बाबु, हामी प्रुफ नगरौँ, वेस्टिङ द टाइम। डाइरेक्ट यदि फर्मुला लेख्नु तिमीहरू। अब हेर सो जबसम्म करेन्ट चेन्ज भयो सर्किटमा बाबु डीसीमा, सबैजनाले के भन्छ हे डीसी भनेपछि करेन्ट कन्स्ट्यान्ट त होला नि। तिमीहरू डीसीमा करेन्ट कन्स्ट्यान्ट नभन्नु आजदेखि। पहिला के भन्नु? डीसीमा दुईटा स्टेट हुन्छ, एसटिडी र ट्रान्जिएन्ट। कुन स्टेटमा कन्स्ट्यान्ट हुन्छ? एसटिडीमा। कुनमा कन्स्ट्यान्ट हुँदैन? ट्रान्जिएन्टमा। यसरी बुझ। अब हेर यो हो कुनै बेला बाबु यो आफ्टर टाइम टी जुन देख्नु भएको छ नि, टीमा क्वेसनले भनिदिन्छ हेर 2 सेकेन्ड पछाडि करेन्ट कति आयो, टी को भ्यालु 2 सेकेन्ड राख। 3 सेकेन्ड पछाडि कति आयो, भनेको मतलब यो करेन्ट टाइममा डिपेन्ड गरेको हो। कुन स्टेटमा? ट्रान्जिएन्टमा। याद गर। अब यो पनि करेन्ट, यो पनि करेन्ट, भनेको मतलब यो एम्पियर भनेपछि बक्समा के होला बाबु? डाइमेन्सनलेस। बुझेन हौ? एक्स बराबर मानौ वाई जेड छ हेर, अनि एक्स को जे डाइमेन्सन वाई को त्यही डाइमेन्सन छ भने जेड के होला? डाइमेन्सनलेस होला। अब यसलाई डाइमेन्सनलेस गर्न टी को भ्यालु कति पुट गर्ने हो? बोर्डमा हेर त सबैजना। आर लाई त चेन्ज गर्नै मिल्दैन, किन एउटा सर्किटको रेसिस्टेन्स कन्स्ट्यान्ट हुन्छ, एल पनि कन्स्ट्यान्ट हो, चेन्ज हुने भनेको टी हो। सो मैले टी को भ्यालु कति राख्दिए? एल बाई आर। हेर त बाबु, अनि टी को ठाउँमा जब एल बाई आर राख्छु नि, एल एल आर आर कट, यो डाइमेन्सनलेस भइदियो। यही एल बाई आर को नाम हो बाबु टाइम कन्स्ट्यान्ट। हेर यही सोधेको हो तिम्रो जाँचमा। यसको नाम के हो भन त? टाइम के भन त? कन्स्ट्यान्ट। तो जाँचमा यदि टाइम कन्स्ट्यान्ट सोधेको छ भने तपाईहरु सम्झिनुस् एल बाई आर। ल एल बाई आर टाइम कन्स्ट्यान्ट भन्ने बित्तिकै के सम्झिने बाबु? एल बाई आर। ठीक छ? ल अब
यसलाई म मेटाउँछु अब हेर सबैजना हेर एकदम कन्सन्ट्रेट भएर अब तिमीसँग यो इक्वेसन छ नि बाबु म यहाँ इक्वेसन लेखिदिन्छु I बराबर I नट 1 माइनस E को पावर माइनस R/LT अब हेर्नुहोस् बोर्डमा मैले मानिदिए बाबु सुरुमा टाइम 0 थियो स्विच अफको बेला ल अनि यहाँ t 0 राख्छु भने हेर त यो t 0 छ भने यो माथि 0 भइदिन्छ पुरै e को पावर 0 1 हेर त यता यता हेर त e को पावर 0 1 1 माइनस 1 0 भनेको मतलब करेन्ट पनि के छ 0 छ सुरुको बेला मैले मानिदिए बाबु जब t बित्यो l/r l र r को भ्यालु त केही न केही होला नि अनि l/r टाइम बित्यो मानौ l/r को भ्यालु आयो 0.1 सेकेन्ड l त दिएको हुन्छ 5 हेनरी 10 हेनरी रेसिस्टेन्स 10 ओहम 20 ओहम गिभन हुन्छ न डराउ दुईटाको रेशियो गर्छौ अब l/r टाइममा करेन्ट कति आउँछ हेर त यो t को ठाउँमा l/r राख्छु भने r l गयो कति आउँछ बाबु I बराबर I नट 1 e को पावर माइनस 1 आउँछ त्यस्तो आउँछ अब एउटा कुरा के विचार गर e को भ्यालु हुन्छ 2.716 केमिस्ट्रीमा पनि पढेको होला तिमीहरु नेचुरल लगमा e बराबर 2.716 अब यहाँ पुट गर्छौ हेर त यो e को पावर माइनस 1 1 by e अब के गर्छु बाबु 1 माइनस 2.716 अब यसलाई तिमी सिम्प्लिफाई गर्छौ भने म डाइरेक्टली लेखिदिन्छु 0.637 टाइम्स I नट यति आउँछ भनेको मतलब यसलाई सिम्प्लिफाई गर्दा 0.637 आउँछ त्यस्तै के गर्ने बाबु t बराबर 5l/r राख्ने टाइमले बढाउने के अब 5l/r राख्छौ भने यहाँ -5 आउँछ अनि यसको पावर 5 गर अनि 1 माइनस गर कति आउँछ थाहा छ 0.993 I नट आउँछ हेर हुँदा हुँदै के गर्ने बाबु t लाई इन्फिनिटी धेरै लामो समय मान्दिने अनि t इन्फिनिटी समथिङ को पावर इन्फिनिटी 0 1 माइनस 0 1 सो करेन्ट आयो म्याक्सिमम सो मैले तिमीहरुलाई के बुझाउन खोजेको हेर यसले खास के भनेको थाहा छ करेन्ट 0 बाट एकैचोटी म्याक्सिमममा गएको होइन बाबु करेन्ट बढ्दै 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 म्याक्सिमम भएको हेर जस्तै म्याक्सिमम करेन्टको भ्यालु मैले माने 100 बुझ्नलाई म्याक्सिमम करेन्टको भ्यालु मैले 100 माने भने सुरुमा 0 छ l/r टाइममा I नट भनेको 100 100 ले यसलाई गुणा गर्छु भने कति हुन्छ 63 हुन्छ सो सुरुमा थियो सर 0 पछि कति भयो सर 63 त्यसपछि कति भयो सर 99 अनि लास्टमा 100 भयो के बाबु भनेको मतलब 0 बाट जम्प गर्यो 63 मा 63 बाट जम्प गर्यो 99 99 बाट 100 के बाबु भनेको मतलब करेन्ट बढ्दै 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 म्याक्सिमम पुगेको एकैचोटी वात्तै म्याक्सिमम पुगेको होइन अब अर्को कुरा भन्छु म ध्यान दिएर सुन ल मजा आउँछ सुरुमा 0 बाट एकैचोटी 63 गयो भन्नाले वात्तै बढ्यो के सुरुमा अनि पछि 63 बाट 99 भनेको मतलब चेन्ज कति कम भयो हेर त 0 बाट 63 वात्तै चेन्ज भयो वात्तै बढ्यो 63 बाट 99 भनेपछि चेन्ज घट्यो के बाबु पछि 99 बाट 100 चेन्ज घट्यो सो म के बुझाउन खोज्दै छु ध्यान दिएर सुन सुरुमा एकदम फास्ट चेन्ज हुन्छ भन्नाले कम टाइममा धेरै चेन्ज हुन्छ पछि के हुन्छ धेरै टाइममा थोरै चेन्ज हुन्छ के बाबु अनि पछि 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 चेन्ज हुनै छोड्छ त्यसैलाई भन्छु STD स्टेट सो सबैजना बुझ्नु भयो मलाई एकचोटी मेसेज गर्नुहोस् जस्तै तिमीहरु मोबाइल चार्ज गर्छौ याद छ बाबु तिम्रो मोबाइल मानौ 5% मा झरिसकेको छ जब चार्जमा जोड्छौ नि तिमी विचार गर सुरुको 10-15 मिनेटमा वात्तै चार्ज बढ्छ अनि जब जब तिम्रो 80% 75% भयो चार्ज त्यसपछि याद गर्नु सुरुमा 20 मिनेटमा चार्ज
30% ले बढेको हो भने पछि 20 मिनेटमा 10% ले मात्रै बढेको हुन्छ के। भनेको मतलब सुरुमा हत्तै छिटो चार्ज हुन्छ मोबाइल, पछि चार्जिङ रेट घट्छ के बाबु। बुझ्यो मेरो कुरा? एकचोटि मेसेज गर छिटो। ल बुझ्यो सर? ल एकजनाले मलाई भनेको छ वन्स मोर। त्यस्तो किन हुन्छ? यहाँ त प्र्याक्टिकली मैले देखाइदिए भन्छ त्यस्तो किन हुन्छ? देखेनौ भर्खर प्र्याक्टिकली म्याथमेटिकली देखाइदिए मैले। अब यो भन्दा ठुलो प्रुफ के चाहियो तिमीलाई? ल एकचोटि म फेरि रिकल गर्छु हेर। आई नटलाई मैले के मानिदिए? 100 आफ्नै मनले मानिदिए ल। अनि आई नट 100 छ भने यो गुणा गर्छ भने 63 आउँछ। सो सुरुको एल/आर टाइममा 0 बाट हट्टै 63 गयो, पछि 5 एल/आर मा 99। तिमी सोच म के बोल्दैछु। 63 बाट 99 भनेपछि कति थोरै चेन्ज भयो। 99 बाट 100 भनेपछि कति चेन्ज, कम चेन्ज भयो। 63 बाट 99 को मतलब 36 एम्पियरले मात्रै चेन्ज भयो। 99 बाट 100 1 एम्पियरले मात्रै चेन्ज भयो। भनेको मतलब जब जब टाइम बित्दै जान्छ नि बाबु, चेन्ज जुन छ नि चेन्ज रेट त्यो घट्दै जान्छ क्या, थोरै थोरै चेन्ज हुन थाल्छ। अनि लास्टमा धेरै समय पछाडि चेन्ज हुनै छोड्छ। सुरुमा धेरै चेन्ज भयो, हेर हेर, सुरुमा धेरैले चेन्ज भयो, पछि चेन्जिङ रेट के भयो? घट्दै गयो। अनि लास्टमा चेन्ज हुनै छोड्यो, त्यो भनेको स्टेडी स्टेट। सो जबसम्म चेन्ज हुँदैछ अब ट्रान्जिएन्ट, चेन्ज हुन छोड्यो स्टेडी। यति कुरा हो बुझ्ने यसमा। ल अब म एउटा क्वेसन गराउँछु अनि तिमीहरूलाई क्लियर हुन्छ यार। कति इन्ट्रेस्टिङ कुरा थियो। तिमी आज मोबाइल चार्ज गरेर हेर। एउटा क्वेसन छ बाबु, लेख त। a battery inductor of के भनेको छ अब क्वेसनमा हेर। अ ब्याट्री अफ इएमएफ 12 भोल्ट ल इज कनेक्टेड विथ इन्डक्टर भनेको कोइल एल सँग जोड्या छ हैन। अफ इन्डक्टेन्स 5 हेनरी छ बाबु, एन्ड रेसिस्टेन्स 10 ओहम। देन रेशियो अफ करेन्ट at a time t equals to infinity and t equals to 1 second will be. यो ट्राई गर सबैजना। e square by a square minus 1 ल ट्राई गर कसले गर्छ। र एउटा कुरा हमेशा के याद गर बाबु, तिम्रो आफ्नो लाइफमा ब्याट्रीसँग एल र आर आयो भन्नाले
एल र आरलाई जब डीसी सँग जोड्छ नि बाबु, ब्याट्री भनेको डीसी, ब्याट्रीसँग एल आर आयो भने त्यही इक्वेसन युज गर्नु अघि लेखेको ट्रान्जिएन्ट स्टेट आई बराबर आई नट 1 माइनस ई को पावर आर बाई एल। ल ट्राई गर छिटो। आयो कसैको एन्सर आयो? कसैको एन्सर आएन बाबु? बी एन्सर भनेको छ एकजनाले। तिमीहरू सिम्पल कुरा छ हेर, एकचोटि टी इन्फिनिटी राख, एकचोटि टी 1 सेकेन्ड राख। यहाँ यो इक्वेसनमा मैले अघि के भने बाबु, तिम्रो ब्याट्रीसँग एलआर आयो कि यो इक्वेसन सम्झिनु। हेर त ब्याट्री एक्जाममा हेर्न क्वेसनको सेन्सले थाहा हुन्छ तिमीलाई। ब्याट्रीसँग एलआर आयो र यो क्वेसन मेरो क्वेसन होइन बाबु, पहिला पहिला बीपी क्याचेसको एक्जाम हुन्थ्यो धरानको, त्यहाँ डिट्टो यही क्वेसन सोध्या हो, याद गर। यो बीपी क्याचेसको क्वेसन हो, धरानमा सोधेको क्वेसन हो। सो म एकचोटि टी को ठाउँमा के राख्छु बाबु भन त? इन्फिनिटी। ल हेर्नुस् त बोर्डमा, यो टी इन्फिनिटी छ भने यो पावरमा पुरै इन्फिनिटी भइदिन्छ, मल्टिप्लाई गर्छ भने। अनि समथिङको पावर इन्फिनिटी 0 भनेपछि जब टाइम इन्फिनिटी करेन्ट छ म्याक्सिमम, यसमा नो डाउट। जब टाइम बित्यो 1 सेकेन्ड, ल यो टी को ठाउँमा 1 सेकेन्ड राख्दो, कति हुन्छ ल भन त? I2 बराबर I नट 1 माइनस ई को पावर -2 हुन्छ हो। बुझेन बाबु? आर कति छ भन? 10 छ। एल कति छ भन? 5 छ। सो 10/5 -2 भएन? अब यो दुईटालाई डिभाइड गरेर त अप्सन ए आउँछ। हेर त बाबु सबैजना ध्यान दिएर, जिन्दगीमा जहिले सजिलो कहाँ हुन्छ बाबु भन त? कभी खुसी कभी गम, कहिले काहीँ गाह्रो पनि आउँछ नि। हेर त I1/I2, तिमीहरूको जिन्दगी बित्यो खाली V इक्वल्स टु IR, V इक्वल्स टु IR। भोल्टेज निकाल, करेन्ट निकाल। अब हेर I1/I2 भनेको माथि I नट 1 माइनस ई को पावर माइनस I नट गयो हैन, 1/1 माइनस ई स्क्वायर। त्यसलाई माथि फाल त, ई स्क्वायर माइनस 1 हेर। ल सबैजना बुझ्या छौ बाबु? मलाई मेसेज गर त छिटो, फास्ट। Oh, yes sir. मेन कुरा तिमी के हेर्ने हो बाबु? मेन कुरा के हेर्ने थाहा छ बाबु? तिम्रो मेन कुरा क्वेसनमा हेर्ने ब्याट्रीसँग एलआर छ कि छैन भन्नाले डीसी। तिमीहरू एसी सँग एलआर लाई जोड्छ, एसी थ्रु एलआर सेरिज सर्किट, एसी थ्रु एलसीआर सेरिज सर्किट। तर अनौठो कुरा के छ, डीसी सँग एलआर जोड के। अनि डीसी सँग एलआर आयो भने यही इक्वेसन सम्झिनु, ट्रान्जिएन्ट स्टेट वाला। अब म एउटा अर्को क्वेसन दिदैछु ल, ट्राई गर त अर्को बाबु छिटो।
लेख नेक्स्ट क्वेश्चन। A battery of EMF 12 volt is connected with inductor of inductance 8.4 millihenry. के भनेको छ हेर, a battery of EMF 12 volt is connected with inductor of inductance 8.4 millihenry and resistance 6 ohm. Then after what time the current in the circuit becomes 1 ampere? कति समय पछाडि बाबु सर्किटमा करेन्ट 1 एम्पियर आयो? पाँच मिलीसेकेंड, 10 मिलीसेकेंड, 1 मिलीसेकेंड, 15 मिलीसेकेंड। यो एकचोटि तपाईहरु ट्राई गर्नुस्, कसले एन्सर निकाल्छ? एक जनाले मलाई भने त 1 मिलीसेकेंड। 1 मिलीसेकेंड कसरी हुन्छ बाबु? मलाई यो भन्दा अगाडि यो क्वेशन गरेको छौ हो? मैले यो क्वेशन गराएको छु र क्लासमा हो हिजो त स्टार्ट भएको छैन। अनि पहिला नै तिमीहरु कतै कतै गरेको होला हैन? पहिला नै जसले पढेको छ हैन उले देखेको होला। ल ध्यान दे त अब सबैजना, हाम्रो ब्याट्री सँग एलआर आयो कि यही क्वेशन हो हैन र? कति सजिलो छ हेर न। यो करेन्ट छ हो 1 एम्पियर हो। आई नट भनेको ई बाई आर हैन, अघि नै भनेको हेर त। आई नट भनेको ई बाई आर, ब्याट्री को ईएमएफ बाई रेसिस्टेन्स। ब्याट्री को ईएमएफ कति छ? 12, रेसिस्टेन्स 6। अब यसलाई बोकेर नलाने के बाबु, किनभने आरएल को भ्यालु अहिले पुट गर्छौ कम्प्लेक्स भइदिन्छ। 12/6 2, यता 1/2 आयो। हेर त, ई को पावर माइनस आर बाई एलटी बराबर 1/2। 1/2 उता फाल्दियो। यो माइनस छ नि, यसलाई उल्टो गर त। ई को पावर आर बाई एलटी बराबर 2 हेर। मैले उल्टो गरेको छु, न डराऊ। अब दुवैतिर लग ल्याउ न बाबु। लग दुवैतिर लिन्छ भने के आउँछ थाहा छ?
R/LT बराबर log E2 log लिन्छौ भने पावरमा जे छ मल्टिप्लाई भइदिन्छ अनि log E बेसी भनेको 1 अनि t को भ्यालु निकाल्नु छ हैन बाबु log E2 को भ्यालु कति हुन्छ 0.693 इन्टु L कति छ 8.4 10 to the power -3 रेसिस्टेन्स कति छ 6 पावर -3 किन गरेको मिली हेनरी छ बाबु मिली हेनरी छ त्यही भएर पावर -3 गरेको तिमीहरु मोडर्न फिसमा यहाँ आएर त हाफ लाइफ भनेको यो पढेको होला 0.693 बाइ ल्याम्डा त्यहाँ log E2 आउँछ नि बाबु त्यही log E2 को भ्यालु यादै गर अलि स्मार्ट बन के log E2 यो भयो L भनेको छ R पनि छ अब यसलाई झ्यापझुप पार्छौ भने 0.97 कति आउँछ सिम्प्लिफाई गर्ने 1484 हैन बाबु 1.4 हुन्छ यो 14 लाई 6 ले गुणा गर्छ 84 अब 1.4 ले यसलाई गुणा गर 0.97 कति कति आउँछ भनाइको मतलब एबाउट मा यो 0.97 ध्यान देऊ मेरो कुरा सुन 0.97 इन्टु 10 to the power -3 पनि छ नि त -3 सेकेन्ड त्यसलाई मिली भन्न मिल्छ सो एबाउट मा 1 आयो ल सबैजना बुझेको छ बाबु एकचोटी मलाई मेसेज गर्देऊ सर बुझे भनेर सबैजना क्लियरली बुझ्नु भएको छ ब्याट्री सँग LR आयो कि यो इक्वेसन मलाई मेसेज गर फास्ट यस ओ ल आज यति गर बाबु दिस मच फर के भन न टुडे भोलि तिमीहरुलाई म सर्किट डायग्रामहरु पढाउँछु ल बाइ बाइ